तपाईहरु सबैजनालाई धन्यवाद र अस्ति जुन चाहिँ मैले लास्ट भिडियो थियो मेरो थर्ड भिडियो त्यसमा मैले धेरै आशीर्वादहरु पाएको छु। तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु भएको छ, लाइक्स पनि आएको छ अनि तपाईहरुले मन पनि पराइदिनु भएको छ, तपाईहरुले शेयर पनि गरिदिनु भएको छ। फर्स्ट म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र आज फेरि पनि म तपाईहरुको माझमा आएको छु र आज चाहिँ स्ट्रबेरी मेरो घरमा 7 वटा जस्तो छ, जुन चाहिँ स्ट्रबेरी चाहिँ मेरो मुमालाई उहाँको एकजना चिनाजाना भाइले दार्जिलिङबाट दिनुभएको र यो भन्दा अगाडि पनि हामीले धेरै चोटी फूल दोकानहरुबाट नर्सरीहरुबाट स्ट्रबेरीहरु किनेर ल्याएको राखेको घरमा। अनि त्यसको फल चाहिँ हामीले त्यति साह्रो मिठो भएन, हामीले धेरै कोसिसहरु गर्दा पनि। तर यो पाली जुन चाहिँ दादाले दिनुभएको छ, उहाँले दिनुभएको यो जुन चाहिँ स्ट्रबेरी छ, यो चाहिँ स्विजरल्यान्डको भेराइटी के भन्नुहुँदै थियो। अन्त हामीले ल्याएर त्यसलाई यही पटमा रोप्यौं अनि यसमा धेरै फलहरु पनि लागेको थियो 7 वटामै र हामीले खायौं पनि, मिठो छ। तपाईहरुले लास्ट भिडियोमा हेर्नुभयो होला, हाम्रो घरको पेट लोलाले पनि पुरा खाइदियो, बोटबाटै चोरेर खाइदियो है। र आज यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने, यसको पट अलिक सानो भएको छ, यसले फलेर यसको मलहरु न्युट्रिएन्ट्सहरु पनि यसमा सकिसकेको हुनाले गर्दा आज यसलाई म ट्रान्सप्लान्ट अर्को पटमा हाल्न गइरहेको छु र यसको मिक्सर कसरी बनाउनु पर्छ भन्ने क्वेशन हुन्छ। अनि मैले मिक्सर बनाउँदाखेरि चाहिँ काउडङ अलिकति कम्ती मात्रामा अनि ग्राउन्ड सोइल, काउडङ चाहिँ अब तपाईको गोबर भइहाल्यो है, अनि ग्राउन्ड सोइल बारीमा पाउने माटो, तपाईको फुलबारीमा भुइँमा भएको माटो, अनि लिफ मल कम्पोस्ट, त्यो जंगलमा जुन चाहिँ पाउँछ, कटुसको पत्ताको मल छ मेरोमा चाहिँ है। र सबैलाई यो एभेलेबल हुन्छ भन्ने छैन र पनि यदि यो कुराहरु 3 वटा कुरा मैले जुन चाहिँ युज गरिरहेको छु, लिफ मल कम्पोस्ट, कटुसको पत्ताको मल, अनि त्यसलाई मजाले छानेर त्यसको खस्रोहरुलाई फ्याँकेर चाहिँ त्यसको मिन जुन चाहिँ हुन्छ त्यो मसिनो त्योहरुलाई चाहिँ मैले प्रयोगमा ल्याएको छु। र अर्को चाहिँ ग्राउन्ड सोइल, बारीमा भएको माटो, नर्मल सोइल, अनि तपाईको फुलबारीको भुइँमा भएको जुन चाहिँ माटो, त्यही माटो, तर त्यसलाई चाहिँ मजाले छानेर, हातले छानेर त्यसको ढुङ्गाहरु, कडा खस्रो कुराहरु सबै फ्याँकेर त्यसको जुन चाहिँ मिन मसिनो त्यो पार्टिकल्स हुन्छ त्यसलाई मात्रै युज गरेको। अनि काउडङ चाहिँ त्यो गोबरमा त एकदमै गोबर जस्तो गाईले दिएको हुन्छ, त्यसलाई उठाएर राखेको एउटा बोराभित्र गुम्साएर राखेको थियो, त्यसलाई चाहिँ युज गरेको छु। अनि यो जुन चाहिँ मिक्सर छ, मिडिया छ, सोइल मिडिया, यसलाई बनाउँदै गर्दाखेरि चाहिँ कृपया तपाईहरुले ग्लोभ्स युज गर्नुहोस्, ह्यान्ड ग्लोभ्स युज गर्नुहोस्, किनभने धेरै जना जसले फूलहरु रोप्न मन पराउनुहुन्छ, तपाईले यस्तो खेतीपाती पनि गर्नुहुन्छ, विशेष गरी मलाई लाग्छ कि घरमा आमाहरुले नै बेसी जस्तो यस्तो काम गर्नुहुन्छ। अनि धेरै जना आमाहरु अफिसतिर काम गर्ने हुन्छ, स्कुलको टिचरहरु हुनुहुन्छ, अनि धेरैलाई यो माटोहरुसँग बानी हुँदैन र यो माटोहरु यो नाङ्गो हातले छुँदाखेरि चाहिँ अब एलर्जीहरु हुन सक्छ, नङभित्र माटो पस्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ तपाईहरुलाई एउटा यो हाइजिन पनि हो है, किनभने म त प्र्याक्टिकली डे बाइ डे यही काम गर्नुपर्छ, अनि गर्दाखेरि मैले कतिवटा अनुभव बटुलेको। यो नङभित्र पसेको माटोहरु जति नै कोसिस गर्दा पनि जाँदैन, अनि यतिकै हामी इन्डियनहरु भएकोले गर्दा हामीलाई हातले खाने बानी हुन्छ र त्यतिकै त्यो उयोहरुसँगै खाँदै गर्दा जर्म्स, ब्याक्टेरिया अन्य किसिम हाम्रो शरीरमा पस्न सक्छ र हामीलाई हानि पुर्याउन सक्छ। र म कृपया तपाईहरुलाई चाहिँ सजेस्ट गर्छु, तपाईले ह्यान्ड ग्लोभ्स युज गर्नुहोस्, ह्यान्ड ट्रवेल भन्छ, ह्यान्ड ट्रवेलहरु तपाईले युज गर्नुहोस्। यस्तो यो ह्यान्ड ट्रवेल हो, यो मैला छ, मैले युज गर्दै गरेको, त्यसले गर्दा यो ह्यान्ड ट्रवेलहरु तपाईले युज गर्नुहोस्। र म्यानुरहरु के थियो, सोइल मिडियाहरु, त्यो मैले तपाईहरुलाई भनिसकेको छु र त्यो फोटो पनि खिचेको छु मैले, तपाईहरुलाई फोटोमा देखाइदिन्छु। त्यो सबै समग्र भिडियो बनाइरहँदाखेरि चाहिँ लामो हुनाको कारणले गर्दा त्यो सबै मैले भिडियोमा ल्याइबस्दिनँ, फोटो खिचेको छु अनि त्यसलाई म लेखेर त्यो भिडियोसँग अपलोड गर्दैछु। र अस्ति लास्ट भिडियोमा चाहिँ मैले सेन्सिभिराको नागाल्यान्डबाट मगाएको त्यसको अनबक्सिङ गरेको थिएँ र त्यसको पनि म भिडियो नेक्स्ट भिडियोमा चाहिँ म हाल्दैछु। त्यसलाई मतलब रोप्नुपर्छ, त्यो त्यतिकै छ
त्यसलाई मैले कसरी राखेको छु भन्दा अहिले तपाईँलाई देखाउँदै गर्दाखेरि चाहिँ यो जग छ, यो जगमा पानी छ, यो पानीभित्र चाहिँ मैले डुबाएर राखेको छु। अस्ति हेर्नुहोस् त त्यो अनबक्सिङ भिडियो गर्दै गर्दा यसको हालत कस्तो थियो, यो सबै मतलब ओइली सकेको थियो नि त है, चौरी परिसकेको थियो, त्यो ड्राई भएर 10 दिनसम्म प्याकेटभित्र बस्दा त्यस्तो भएको थियो। तर जस्तो मैले त्यति बेला त त्यो खोलेर बादमा मैले यसलाई जगमा पानीमा डुबाइरहेको छु, यो एकदम फ्रेस भएर आएको छ। अब भोलि नभए 2 दिनभित्रमा म यसलाई फेरि के गर्नेछु, रोप्नेछु, गमलामा हाल्नेछु, त्यो पनि भिडियो बनाएर म तपाईँहरूको समक्ष ल्याउनेछु। र अहिले चाहिँ विशेष हामी यो जुन चाहिँ स्ट्रबेरी छ यसलाई रिपोर्टिङ गर्दैछौँ। यो अलरेडी यसले फलिसकेको छ, यसको जुन चाहिँ सोइल मिडियामा भएको मलमा भएको न्युट्रिएन्ट्सहरू छ यसको सकिसकेको छ। त्यसले गर्दा यसलाई म नर्मल्ली रिपोर्टिङ मात्रै गर्छु, यसलाई म ट्रिम गर्ने, यसलाई प्रोपागेट गर्ने त्यस्तो काम केही पनि गर्दिनँ। के चाहिँ गर्छु भन्दाखेरि चाहिँ विशेष यसमा भएको जुन चाहिँ येल्लो लिप्सहरू छ, पहेँलो भइसकेको पत्ताहरू जुन चाहिँ छ पातहरू, त्यसलाई चाहिँ म निकालेर फ्याँकिदिन्छु। अनि कतिवटा यसको स्टेमहरू छ त्यो पनि सुकिसकेको छ, त्योहरूलाई चाहिँ म निकालिदिन्छु। तर भरसक म यसको जुन चाहिँ रुट्सहरू छ, जराहरू छ, यसलाई चाहिँ म चलाउँदिनँ। जस्तो छ त्यसलाई यसमा चाहिँ यसको पट सानो भयो, मल यसलाई पुगेको छैन, यसलाई न्युट्रिएन्ट्स दिने काम मात्रै गर्छु। अनि न्युट्रिएन्ट्समा चाहिँ मैले के देख्छु भन्दा म एकदमै अर्ग्यानिक प्रोडक्ट्सहरू चलाउनु मनपर्छ। कि मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, मैले चाहिँ यसको लागि बनाएको सोइल मिडियामा चाहिँ के को कम्पोजिसन छ भन्दाखेरि चाहिँ एकदमै ग्राउन्ड सोइल, जमिनको माटो, बारी खेतीको अनि फुलबारीको माटो एकदमै प्योर, अनि त्यसपछि लिफमल कम्पोस्ट जङ्गलबाट ल्याएको त्यो जुन चाहिँ पत्ता हुन्छ त्यो पत्तालाई चाहिँ कुहाएर त्यसको मल बनाएको त्यो, अनि काउडङ गोबर जुन चाहिँ हुन्छ त्यो गोबरलाई उठाएर राखेको काउडङ, त्यति मात्रै युज गर्दैछु। अनि तपाईँहरूलाई लाग्छ होला, तपाईँहरूले अरू पनि अन्य युट्युब भिडियोहरू हेर्नुहुन्छ त्यसमा कोकोपिट है, पर्लाइट, अनेक थरीको त्यो मिडियाहरू चलाइ युज गरेको हामी पाउँछौँ। तर म सजेस्ट गर्छु तपाईँहरूलाई जति सक्दो तपाईँहरूकोमा एभाइलेबल छ भने यो 3वटा कुरै चलाउनुहोस्। लिफमल कम्पोस्ट, होइन भने भर्मी कम्पोस्ट, अनि किचन वेस्टबाट बनाएको तपाईँहरूले आफै बनाएको कम्पोस्टहरू पनि तपाईँले हाल्नु सक्नुहुन्छ, त्यो बेस्ट हुन्छ। अनि हामीलाई कतिपल्ट केमिकल फर्टिलाइजरहरू पनि हाल्नु मनपर्छ। यदि तपाईँ घरमा नानीहरू छ भनेदेखि अनि पेटहरू छ भनेदेखि चाहिँ तपाईँले केमिकल फर्टिलाइजरहरू युज नगर्नुहोस्। म चाहिँ गर्दिनँ, म अरूलाई पनि सजेस्ट गर्दिनँ। अनि यसलाई न्युट्रिएन्ट्सहरू कम्ती भएको थाहा पाएँ भने म के गर्छु भन्दाखेरि चाहिँ जुन चाहिँ गाईको गोबर हुन्छ त्यसलाई चाहिँ ल्याएर म एउटा बकेटमा 1 बकेट पानीमा 1 डल्ला जति गोबरलाई पानीमा यसरी घोलेर त्यही जुन चाहिँ घोल हुन्छ त्यो घोललाई चाहिँ म हाल्ने गर्छु है। त्यसले पनि यसले पाउनुपर्ने न्युट्रिएन्ट्सहरू पाइहाल्छ। अनि दोस्रो कुरा मैले युज गर्ने कुरा के हो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा गाईलाई दिने पिना भन्छ त्यो सायद तोरीको हो है, त्यो मस्टर्ड केक पनि भन्छ होला, सायद त्यही होला मलाई लाग्छ। होइन भनेदेखि तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। त्यो पिना भन्ने हाम्रो गाईहरूलाई दिने त्यो चाहिँ म 1 बकेट पानीमा 10 दिनसम्म डुबाएर 10 दिनसम्म याद राख्नुहोस्। त्यसलाई चाहिँ पानीमा 10 लिटर पानीमा 2 केजी भन्दा बेसी होइन, बरु 1 केजी गर्दा हुन्छ। तर म्याक्सिमम् 2 केजीसम्म हामी 10 लिटर पानीमा हाल्न सक्छौँ। 10 लिटर पानीमा 2 केजी भन्दा बेसी चाहिँ नहाल्नुहोस्। अनि त्यसलाई 10 दिनसम्म त्यतिकै ढाकेर राखिदिनुहोस्। अनि 10 दिन बादमा त्यसलाई खोलेर त्यसलाई मजाले चलाएर त्यहाँदेखि त्यो पानीलाई पनि तपाईँहरूले 1 कप, एउटा पटको जुन चाहिँ साइज हुन्छ त्यो साइजभरिको त्यो पटकै साइजको जगले 1 जग होइन, तर जुन चाहिँ पट छ त्यसको हाफ साइजको जुन चाहिँ एउटा कुनै पनि एउटा कन्टेनर हुन्छ त्यो कन्टेनरले चाहिँ तपाईँले हालिदिनुहोस्। अनि महिनामा एकचोटि त्यसो गर्नुभयो भनेदेखि तपाईँले प्लान्ट्सले पाउनुपर्ने यो जुन चाहिँ फल्ने प्लान्ट्स हो यो त स्ट्रबेरी, यस्तोहरूको लागि तपाईँको एकदमै राम्रो भएर आइहाल्छ। यो चाहिँ मेरो एक्सपिरियन्स हो, यो कुनै रकेट साइन्स होइन, तपाईँहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र सिम्पल आजको भिडियो यो मैले अघि भनिहालेको छु, यसलाई हामी रिपोर्टिङ गर्नु गइरहेको छ। यसलाई म ज्यादा केही पनि गर्दिनँ, यसलाई चलाउँदिनँ पनि। हेर्नुहोस् यस्तो चाहिँ यसको जुन चाहिँ यो मिडियाको जुन चाहिँ एउटा न्युट्रिएन्ट्स छ, शक्ति छ, यसलाई ऊर्जा मिल्ने, त्यो चाहिँ योबाट घटेको छ। तर यसलाई नचलाइकन, यसको रुट्सलाई नचलाइकन म यतिकै यसलाई यो पटमा, ह्याङ्गिङ पट हो यो, अहिले सकेर म तपाईँलाई देखाउँछु। यसरी बिचमा हालेर अनि यो जुन चाहिँ साइडमा भएको जुन चाहिँ ग्यापहरू छ यो ग्यापमा चाहिँ म मलले भरिदिन्छु। अनि यो मल उठाउनु लागि चाहिँ म फेरि पनि ग्लोभ्स नै युज गर्दैछु है।
यो ग्लोभ्स लगाएर यहाँ मेरो अलरेडी रेडी अघि मैले मिक्सर गरिसकेको यो मल छ, यसलाई चाहिँ म साइडबाट फेरि छानिदिन्छु। र यो साइडबाट चाहिँ मैले मजाले यो जुन चाहिँ ग्यापहरू थियो त्यो ग्यापमा चाहिँ मैले त्यो मललाई मजाले यसरी खाँदेर हालिदिएको छु। र पटभरि भइसकेपछि यसलाई तपाईँले देख्न सक्नुहुन्छ यही यस्तो प्रकारले चाहिँ मैले यसलाई रिपोर्ट गरेको छु र यो रेडी भएको छ। यसरी नै मैले 7वटा बनाउनु पर्ने छ र 7वटैको भिडियो देखाइरहनु मलाई जरुरी छ जस्तो लाग्दैन है। तपाईँहरूलाई पनि इरिटेट हुन्छ त्यो लामो भिडियो एउटै काम गरेको हेर्दा हेर्दा। र यतिबाट तपाईँहरूले बुझिहाल्नुहोस्, बुझ्नु भएन भनेदेखि तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा म तपाईँहरूलाई अवश्य नै जति म सक्छु त्यति चाहिँ तपाईँहरूलाई म रिप्लाई गर्नेछु। धन्यवाद, थ्याङ्क यू।